कोठामा पुगेर ड्रेस बदल्न नपाउँदै रचना आइन र भनिन्, सर कोठा नम्बर 4 आइसियुमा राखेको पेसेन्टलाई छिट्टै अपरेसन गर्नुपर्ने भयो। हुन्छ म आयाले, अपरेसनको तयारी गर, मैले ड्रेस लगाउँदै भने। सर एउटा समस्या छ, रचनाले अन्काउँदै भनिन्। कस्तो समस्या नर्स? पेसेन्टसँग अपरेसनमा लाग्ने रकमको 10% पैसा पनि छैन, अनि पेसेन्टको आफन्तलाई खबर गर्नु त? सर अहिलेसम्म त कोही पनि छैन कन्ट्याक्टमा, कसलाई खबर गर्नु? अनि पेसेन्टलाई अस्पतालमा कसले ल्याएको? नर्स रचनाले मेरो प्रश्नको उत्तर दिन नपाउँदै अचानक एउटी सानी केटी कोठाभित्र प्रवेश गरी अनि पुर्लुक्क मेरो अनुहारमा हेरे। मैले नर्सलाई को हो भनेर सोध्दै थिएँ, नर्स रचनाले भनिन्, सर यिनी पेसेन्टको छोरी हुन्, यिनले नै पेसेन्टलाई यहाँ ल्याएकी हुन्। त्यसपछि उक्त सानी केटीलाई हेरेँ, झन्डै 9-10 वर्ष जतिकि गोरो वर्ण कि रुन्ची अनुहार अनि कता कता देखेको चिनेको जस्तै लाग्यो। डक्टर अङ्कल मेरो मामुलाई बचाइदिनु न प्लिज, उहाँ धेरै बिमारी हुनुहुन्छ, सानी केटले रुँदै भनी म परे दुविधामा। अस्पतालले बनाएको नियममा कुनै पनि पेसेन्टको अपरेसन गर्नु पूर्व लाग्ने रकमको 30% पैसा बुझाएको हुनुपर्छ र बाँकी पैसा पेसेन्ट डिस्चार्ज हुँदा। तर यहाँ न त 30% पैसा जम्मा थियो, न त अरू पैसा पछि कसरी तिर्ला भन्ने आशा। अर्कोतिर बाबा आमाले आफ्नो नाममा रोएको जिउनी खेत बेचेर मलाई यहाँसम्म पुर्याउँदा लागेको ऋण अझै मैले तिर्न सकेको थिइनँ। के गर्ने के नगर्ने म दुविधालाई हटाउँदै थिएँ। सानी केटीको रुवाईको चर्को स्वरले म भङ्ग भएँ। साँच्चै यही त हो मानव धर्म, पैसा त खै कसले कहिले बनायो। अमर नरहने यो मानिसको जीवन तर धेरै पैसा जम्मा गर्ने हुटबाजी। सायद यति बेला यो पेसेन्टलाई नबचाउने हो भने मैले जीवनभर कमाउने पैसा यो सानी केटीको बिलौनाको श्रापले जल्नेछ, अथवा म कहिले सुखीसँग बाँच्न सक्ने छैन। ममा यस्तै कुराहरूले घोच्यो। अन्तमा मैले भने, नर्स रचना कोठा नम्बर 4 अपरेसनको तयारी गर। कोठाको ढोकामा रहेको पर्दा हटाएर म नर्ससित भित्र छिरेँ। भित्र पुग्ने बित्तिकै बेडमा रहेको पेसेन्टलाई हेरेँ, गोरो वर्ण कि लगभग मेरै उमेर कि, रोगले गलाएर साह्रै दुब्ली, शरीर सुकेर छाला र हड्डी मात्रै। मलाई देख्ने बित्तिकै पेसेन्टले आफ्नो अनुहारमा खुसीको भाव झल्काइन्। सायद म डक्टर हो र निको हुन्छ भनेर हो कि अथवा हामी बिच चिनाजान थियो मैले ठम्म्याउन सकिनँ। कता कता चिनेको जस्तो लाग्यो तर चिनिहाल्न भने सकिनँ। म पेसेन्टको बेडमा गएर उनको हात समाउँदै भने, आत्तिनु पर्दैन, अपरेसन हुँदैछ, आराम भइहाल्छ। मेरो भनाइको प्रतिउत्तरमा पेसेन्ट केही बोलिनन्। पेसेन्टको पेटको आन्द्रामा प्वाल परेर टुक्रोदै थियो, खाएको हरेक वस्तुहरू पास हुन नपाएर पेटभित्रै जम्मा भएको थियो, पेट सुन्निएर छातीसम्म पुगेको थियो, जसले गर्दा श्वास फेर्न पनि गाह्रो भइरहेको थियो। समस्या अलि जटिल थियो तर समयमै पेसेन्टलाई अस्पतालमा ल्याएर सहज भएको थियो। एक दिन मात्रै ढिलो पुर्याएको भए सायद पेसेन्टको मृत्यु पनि हुनसक्थ्यो। त्यति सानी केटीको यस्तो बहादुरी देखेर साँच्चै उनीप्रति गर्व महसुस गरेँ मैले। लब्बु सर है, आफ्नो सासको छोटो छोटो घुट्की लग्दै पेसेन्टले सोधिन्। मैले अचम्म मान्दै उनलाई हेरेँ, म केही सोध्दै थिएँ। उनले सकि नसकी आफ्नो हातले कुर्ताको कलर घाँटीभन्दा तल सारिन् र केही देखाइन्। त्यहाँ एउटा ताटो थियो परीको र एउटा अङ्ग्रेजी अल्फाबेट लेटर पनि लेखेको थियो यास, जसको अर्थ थियो उनको नाम सञ्जीविनी। करिब 20 वर्षपछि उनलाई यो अवस्थामा पहिलोपल्ट देख्दा साँच्चै चिन्न गाह्रो पर्यो मलाई, तर उनलाई कसरी भुल्न सक्थेँ र मैले। मेरो यो सफलता प्राप्त गर्नुमा पहिलो सहयोग उनीबाट नै भएको थियो। आजको यो दिनभन्दा करिब 20 वर्ष अघि कलेजमा हामी सँगै पढ्थ्यौँ। हाम्रो विज्ञानको बायोलोजी समूहमा पढ्ने उनी मात्र एक धनी अब्बल र राम्री छात्रा थिइन्। मेरो लागि अझै उनी एक विशेष जस्तै थिइन्, किनभने मलाई मनपर्ने परीको ताठो उनले आफ्नो दायाँतिरको घाँटीमा बनाएको थिइन्। त्यसरी पनि म प्राय उनीसँगै बेन्चमा बस्थेँ टाटु हेर्नको लागि, तर कहिल्यै बोल्ने आँट गरिनँ। म सामान्य परिवारबाट थिएँ, गाउँबाट सहर छिरेर कोठामा बसेर पढ्थेँ। आफ्ना केही साना आवश्यकताहरू पूर्ति गर्न म साना बच्चा बच्चीहरूलाई ट्युसन पढाउँथेँ, त्यसैले कसैले माया गरेर वा जिस्काएर लब्बु सर भन्थे। 12 कक्षाको अन्तिम परीक्षाभन्दा 1 महिना अगाडि वर्षभरिको शुल्कको बिल मेरो हातमा पर्यो। तिर्नुपर्ने रकम थियो 22,500। घरमा आमाको स्वास्थ्य लाभ राम्रो नभएकोले गाउँमा पैसा भन्न सकिनँ। ट्युसनबाट एक हप्ताभित्र भरिमा त्यति रकम जम्मा गर्न सक्ने स्थिति पनि ममा थिएन। साथीहरूलाई भनौँ, सबैको आफ्नै समस्या आफ्नै व्यस्त, तसर्थ परीक्षा छोड्नु बाहेक मसँग अरू कुनै विकल्प थिएन।
तर भन्छन् नि राम्रो मानिसको अरू कोही नभए पनि भगवान् हुन्छन् भने, भगवान् हुन्छन् या हुँदैनन् त्यो त मलाई थाहा भएन, तर सञ्जीवनी साँच्चै त्यति बेला मेरो लागि भगवान् नै साबित भएको थिइन्। उनले केही नबोली मलाई एउटा बिल दिइन्। हेरे, एकछिनसम्म विश्वास लागेन, किनभने त्यो बिल मैले तिर्नुपर्ने रकम 22,000 तिरिसकेको बिल थियो। यसको बारेमा उनीसँग सोध्न पनि पाइनँ, किनकि बिल दिनसाथ उनी आफ्नो घर लागिहालेकी थिइन्। त्यसपछि उनीसँग परीक्षा कोठामा परीक्षाका दिनहरू बाहेक कहिल्यै देखादेख भएन, जसले गर्दा न त उनीलाई धन्यवाद दिन सके, न त उनको पैसा तिर्ने मौका नै पाए। घाँटीको परीको तातो देख्ने बित्तिकै मैले भने, सञ्जीवनी तिमी त अझै पनि उस्तै छौ, त्यस्तै राम्रे। उनले मेरो भनाएको उत्तर दिइनन्, बरु सकी नसकी प्रश्न गरिन्। म बाँच्छु नि है? होइन सञ्जीवनी, तिमीलाई केही हुँदैन, छोरीले तिमीलाई बचाइसकिन्, मैले भनेर अघिको सानी केटलाई सम्झेँ। त्यो माया लाग्दो अनुहार कहाँ देखेँ, जस्तो चिने जस्तो अहिले थाहा पाएँ कि त्यो अनुहार किन मलाई चिने जस्तो लागेको थियो। सम्झने बित्तिकै मैले भने, नर्स बाहिर अर्को नर्सलाई भनेर ती सानी केटलाई मेरो क्यान्टिनमा लगिदेऊ, अनि आवश्यक कुराहरूको व्यवस्था मिलाइदिनु पनि भन, सायद हिजो बाटो भोकै हुनुपर्छ। हुन्छ सर, नर्सले यति भनिन् अनि बाहिर निस्किन्। म भने सञ्जीवनीको अपरेसन गर्ने तयारीमा लागेँ। अपरेसन भइसकेको थियो र पेसेन्ट पूर्ण रूपमा खतराबाट बाहिर सकेकी थिइन्, तर उनलाई आरामको धेरै आवश्यकता थियो। एक हप्ता बितिसकेको थियो तर उनको घरबाट कोही पनि उनलाई कस्तो छ भनेर भेट्न आउने र सोध्न आउने कोही देखेन। मैले यति त प्रश्न थाहा पाइसकेको थिएँ कि उनको परिवारमा केही त पक्कै मनमुटाव भएको हुनुपर्छ भनेर, तर यसको बारेमा सञ्जीवनीलाई सोध्नु पनि सक्दैन थिएँ मैले, किनकि उनको मनमा मेरो प्रश्नले थप घाउ दिन सक्थ्यो, जसले गर्दा उनको स्वास्थ्यमा असर पार्न सक्थ्यो। तर म भित्र खुल्दिल त धेरै थियो। त्यति धनी परिवार कि अब्बल छात्रा जसलाई कलेजले सधैँ ठुलो आशाको रूपमा लग्ने गर्थ्यो, उनी यस्तो अवस्थामा कसरी? मैले केही सोच्नै सकिनँ। साँच्चै कलेजको दिन सम्झाउँदा अनि अहिले उनलाई यस्तो अवस्थामा देख्दा मलाई सपना जस्तै लागिरहेको थियो। सर, नास्ताको समय भयो, जानुहुन्छ कि यहीँ ल्याइदिउँ? नर्स रिमाको प्रश्नले झसङ्ग भएँ। भयो, आज खाने मन छैन, बरु कोठा नम्बर 4 पेसेन्टलाई जुस लगिदेऊ अनि सानी केटीलाई नास्ता पनि। हुन्छ सर। साँच्चै सरलाई एउटा प्रश्न सोधु? नर्सले अकमकिँदै सोधिन्। भन न रिमा, के हो? ती पेसेन्टलाई भेटेदेखि साह्रै चिन्तित देखिनुहुन्छ नि। होइन होइन, त्यस्तो केही पनि भएको छैन, अलि निद्रा नपुगेर हो। जाऊ तिमी आफ्नो काम गर, मैले कुरा तार्दै भने। तर वास्तवमा म चिन्तित नै थिएँ, ममा एउटै कुराले पिरोलिरहेको थियो, उनी एकदमै एक्लै किन? आखिर के भयो र यिनको जीवनमा जसले उनलाई यस्तो अवस्थामा पनि एक्लै बनाएको छ? जहाँसम्म मलाई याद रहेसम्म उनी एउटा सम्पन्न परिवारकी एक्लै प्यारी छोरी थिइन्। उनको बाबाले उनलाई कुनै कुराको कमी पनि हुन दिएका थिएनन्। भलै उनको श्रीमानसँग मनमुटाव भएको थियो होला र ऊ आएन, तर बाबाको तर्फबाट त कोही आउनु पर्ने अथवा उनीहरू कसैलाई पनि खबर थिएन। साँच्चै म एकदमै अपरिचित थिएँ यी प्रश्नहरूबाट। नर्सरीमा कोठाबाट बाहिरिँदै थिइन्, अचानक अर्की नर्स रचनाभित्र प्रवेश गरिन् र हतारिँदै एकै श्वासमा भनिन्, सर, कोठा नम्बर 4 पेसेन्ट हुनुहुन्न। के? मैले आश्चर्यका साथ सोधेँ। हो सर, कोठा नम्बर 4 पेसेन्ट हुनुहुन्न र उनकी छोरी पनि। रचनाले यति भने पश्चात मैले अरू केही सुनिनँ। हतार गर्दै कोठा नम्बर 4 दौडेँ। कोठा पुगे पश्चात चारैतिर निहालेँ, केही कोही देखिनँ। नर्स रचनाले भनेको कुरा साँचो जस्तै लाग्यो, तर सञ्जीवनी यसरी खबर नगरिकन त नभाग्नु पर्ने। अझै भन्ने हो भने त उनको डिस्चार्ज हुने समय पनि भएको थिएन, न त उनको स्वास्थ्य पूर्ण रूपमा सुधार भएको थियो, अझै उनलाई धेरै आरामको खाँचो थियो। यस्तो अवस्थामा उनी खबर नगरिकन ननिस्किनु पर्ने। उनको यस्तो निर्णयमा साँच्चै उनीप्रति रिस उठेर आयो। भर्खरै निस्केकी उनकी के थाहा अस्पतालभन्दा बाहिर मात्रै पुगेकी छिन् कि? यस्तै सोचेर नर्सलाई भने, नर्स जाऊ गेट बाहिर समेर त कतै भेटिहालिन्छन् कि। त्यसपछि नर्स रिमा र रचना कोठाबाट बाहिरे। म भने उनको बारेमा केही भेटिन्छ कि भनेर बेडमा खोज तलास गरेँ। सिरानीको तलको भागमा एउटा कागज देखेँ, हतारका साथ खोलेर हेरेँ। उनको हस्तलेखन चिन्न मलाई धेरै बेर लागेन, किनभने कलेजमा एउटै बेन्चमा बस्दा मलाई उनको अक्षर प्रष्टै याद थियो, कागजमा लेखिएको थियो। पहिले त माफी माग्न चाहन्छु है, थाहै नदी यसरी भाग्दैछु, तर दुःख पनि लागेको छ। हेर न, तिमीलाई धन्यवाद पनि भन्न पाइनँ नजिक भेटेर, तर पैसा तिर्न नसकेर भागेको चाहिँ नसोच्नु है।
म ढिलो चाँडो जसरी भए पनि तिम्रो पैसा तिर्नेछु। हामी बिचको सम्बन्ध त यस्तै रहेछ। कलेजमा तिमीलाई सहयोग गर्दा तिमीले धन्यवाद पनि भन्न नपाए हामी सधैँको लागि छुट्यौँ। आज नियतिले यस अवस्थामा भेट गरा तिम्रो यो उपकारको लागि फेरि आज मैले तिमीलाई धन्यवाद पनि भन्न पाइनँ। छोरी सुम्निमाल तिमीलाई धेरै सम्झेकी छिन्। सञ्जीवनी, उफ, मेरो मन छेद भयो। उनी अस्पतालमा हुँदा मेरो मनमा धेरै प्रश्नहरू उब्जिए पनि भित्र कता कता खुसीको महसुस हुन्थ्यो मलाई। उनले गरेको सहयोगबाट सुरु भएको मेरो जीवनमा साँच्चै मलाई केही कुराको कमीको महसुस पनि भएको थिएन। तर उनको यो गलत निर्णयले मलाई साँच्चै गहिरो ठेस लागेको थियो। सायद उनी पूर्ण रूपमा स्वस्थ भएको भए मलाई त्यति धेरै दुःख र पीर नलाग्दो। तर उनी त्यो आधा जिउँदो शरीर लगेर कहाँ गएकी उनी? उनको बारेमा मलाई केही पनि त थाहा थिएन, न त ठेगाना, न त अरू कुनै सूचना। सर, धेरै परसम्म पुग्दा पनि कोही भेटेन। नर्स रचनाले भनेपछि जसङ्गित भएँ। अरे सर, हजुर त रोइराख्नु भएको छ। अर्की नर्स रिमाले भनेपछि आफैलाई निहाले। साँच्चै थाहै थिएन मलाई पनि कति चाँडो दुवै आँखाबाट आँसु तिलपिल तिलपिल गर्दै रहेछन्। होइन, आँखामा केही पस्यो कि? यति भनेर मैले आँसु पुछेँ। मन रोएर बेहाल भइरहेको थियो। सरलाई हामी केही गर्न सक्छौँ कि? नर्सले भने पश्चात मैले भने, होइन तिमीहरू जाऊ, म एकछिन यहीँ आराम गर्छु। त्यस पश्चात दुवै नर्स कोठाबाट बाहिरिए। हुन त सञ्जीवनीसँग त्यति धेरै गहिरो सम्बन्ध कहिल्यै थिएन मेरो। त्यही हो, कलेज पढ्दा दुई वर्षसँगै पढे पनि चिनाजानको थालनी उनले मलाई सहयोग गरेपछि मात्रै भएको थियो, जुन एक महिनासम्म मात्रै थियो। फाइनल परीक्षापछि हामीबिच कहिल्यै भेट भएन। तर पनि किन हो, साँच्चै आज मेरो मन धेरै रोएको थियो। कुनै कुरा नपुगेको जस्तो महसुस भएको थियो मलाई। सायद यस्तो पहिलोपल्ट भएको थियो मलाई। एक महिना बितिसकेको थियो, तर मेरो मस्तिष्कमा र मनमा सञ्जीवनीको त्यो दिन अहिले जस्तै ताजा लागिरहेको थियो। उनको त्यो जीवनमा जान्न चाहेको प्रश्नको उत्तर अझै पनि ममा अनभिज्ञ नै थियो। अझै भन्ने हो भने त उनीप्रतिको प्रश्नहरू अझै मेरो मनमा धेरै उब्जिरहेको थियो। कहाँ उलिन् उनी? के उनी पूर्ण रूपमा स्वस्थ भइ उलिन्? के खान्छिन् उलिन्? के उनलाई कसैले सहारा दिँदैछ होला? कि त पहिलेको जस्तै एक्लै उलिन्? छोरी सुम्निमा स्कुल जान्छन् उलिन्? अथवा बिमारी आमाको हेरचाह गर्छिन् उलिन्? हो, यस्तै यस्तै प्रश्नहरूले मलाई बारम्बार घुसिरहन्थ्यो। अस्पतालमा आज छुट्टी मागेको थिएँ। आफ्नो पेसाले भन्दा पनि सञ्जीवनीको अपरिचित कथाले कता कता मलाई थकानको महसुस भएको थियो। टेबलमा रहेको कान्तिपुर पत्रिका समाएँ अनि खेलकुद पढ्ने सोचले पाना पल्टाएँ। खेलकुदको पेजमा नपुग्दै अगाडिको पेजमा एउटा फोटो देखेँ। फोटो चिनाजानको थियो, अर्थात् सञ्जीवनीको थियो। फोटो देख्न साथ मन हर्षित भयो। एक सेकेन्ड ढिलो नगरी समाचारको शीर्षक झट्ट हेरे। तर शीर्षक पढ्न साथ मनमा करेन्ट लाग्यो। आँखाभरि कालो बादलले ढपक्कै ढाक्यो। वरिपरि केही देखिन। मात्रै सञ्जीवनीको त्यो अन्तिम दिनको भेट झल्झल्ती मानसपटलमा घुम्न थाले। डाको छोडेर रुन कराउन मन लाग्यो। होस् नै हराएको महसुस भयो। हे भगवान्, यो के गर्यो सञ्जीवनी तिमीले? काम त पुरै जाओस् तिमीलाई, अरू छ सात महिना आरामको आवश्यकता थियो। यदि मलाई पैसा तिर्नको लागि त्यो काम गरेकी हो भने मलाई पनि पापको भारी बनायो तिमीले। यो के गर्यो सञ्जीवनी तिमीले? यस्तै भन्दै म रोएँ आफैभित्र। इट्टाभट्टीमा इट्टा बोक्दा बोक्दै लडेको र मृत्यु भएको खबर थियो सञ्जीवनीको पत्रिकामा। आफन्तहरूको अत्तोपत्तो नभएकोले मृतकको लास घटनास्थलमै रहेको थाहा भएपछि मन सम्हाल्नै सकिनँ। समाचारमा उल्लेख गरेको ठेगाना मेरो लागि अपरिचित पनि थिएन। तीन चारपल्ट त्यो ठाउँमा म शिविर सञ्चालनको क्रममा उपचारको लागि गइसकेको थिएँ। हातको पत्रिका हत्तपत्त भुइँमा फाल्दै बाहिरिएँ अनि गाडी समाएर लागे घटनास्थलतर्फ। मानिसहरूको भिड ओरसम्मै थियो। प्रायः सबै भट्टामा काम गर्ने कामदारहरू थिए र छेउका गाउँका केही महिलाहरू र भलाद्मीहरू पनि। छोरी सुम्निमाको चर्को रुवाई ओरैबाट सुने, जसले मेरो मनलाई ललाक लुलुक बनायो। तर पनि मनलाई नियन्त्रित गर्दै भिड फटाउँदै भित्र छिरे। लासलाई सेतो कपडा ओढाइएको थियो। छोरी सुम्निमालाई दुई चार महिलाहरूले च्यापेका थिए। आफन्तहरू आएमा चिन्न सजिलोको लागि होला सायद लासको अनुहार ढाकिएको थिएन। सञ्जीवनीको अनुहार देख्ने बित्तिकै यस्तो लाग्यो कि मेरो जीवनको कोही आफ्नै मानिसले मलाई छोडेर जाँदैछ। तर लासको नजिक गएर सञ्जीवनीलाई हेर्न सकिनँ। पुलिसहरूबाट सोधक्रम जाहेर नै थियो। को आउँथे र यसको बाबा घरबाट? बाबा आमाले त यसलाई त्यति नै बेला त्यागिसकेका थिए जति बेला यो दमाईसँग भागेर गएको थिए।
भिडबाट एउटी महिलाको आवाज मेरो कानमा सोझै पर्यो। अनि लोग्नेको घरबाट त कोही आउनु पर्ने, भिडकी अर्की महिला बोले। लोग्नेले मनाही गर्दा पनि काम गर्थे, लोग्ने चाहिँ जोड्या थियो, घरको आइमाल त घर पो हेर्नुपर्छ, पहिलेको महिला बोले। अनि फेरि के भयो, छुट्टै आइमाले प्रश्न तेर्साए। यसले काम छोडिन, लोग्नेले आइमाले काम गरेर आफ्नो इज्जत गएको भन्दै अर्की लगेर बेपत्ता भयो। जति जति भिडबाट आवाज मेरो कानमा पर्दै गयो, म उति उति शिथिल र लाचार हुँदै गइरहेको थिएँ। सञ्जीवनीको जीवनको अनुत्तरित प्रश्नहरूको उत्तर बिस्तारै पाइरहेको थिएँ। यो सबै दुःखद घटना मात्र एउटा जातको कारणले गर्दा अथवा महिलाले काम गरेर घर परिवार पाल्दा? आजको यस युगमा मानिसहरू ग्रह र चन्द्रमामा बस्ती बसाल्ने सोच गर्छन्, तर हाम्रो यो कत्रो कस्तो सोच भएको समाज, काम सजिलोको लागि छुट्याएको जातले आज यस्तो दयनीय अवस्था सिर्जना गर्न सक्छ, मैले कहिल्यै कल्पना समेत गरेको थिइनँ। महिला पुरुष एकजुट भएर पृथ्वी विकासमा संलग्न भइरहेका छन्। हाम्रो यहाँ मात्र एउटी श्रीमतीले बाहिर काम गरेर घर चलाउँदा मृत्युदण्ड, मैले केही सोच्न सकिनँ। योभन्दा पहिले सञ्जीवनीसँग उठेका आवेगहरू, रिसहरू अहिले सरेर यो भिडका मानिसहरूमा गयो। मिल्ने भए सबैलाई एक मेसै काट्ने रिसको झोक चल्यो। त्यो बोल्दै गरे कि महिलाको जिब्रा बाहिर थुत्ने मन लागेर आयो। साँच्चै यसमा सञ्जीवनीको दोष केही थिएन, उनले त बरु जातीय छुवाछुतको विरुद्धमा तिर हानेकी थिइन् अनि महिला पुरुषको भेदभावमा टोप प्रहार गरेका थिइन्। दोष थियो त यो समाज अनि समाज सुधारका ठेकेदार भनिनेहरूको। त्यसो भए यो भिडमा यो मृतकको कोही आफन्त छैन? इन्सपेक्टरले चर्को आवाजमा सोधेको प्रश्न मेरो कानमा सिधै ठोकियो। अनि सञ्जीवनीको मृतक अनुहार हेरे, भिडलाई निहाले, भिड एकदमै शान्त थियो। छोरी सुम्निमालाई हेरे, आवाज सुकिसकेको थियो रुँदा रुँदै। कतैबाट केही उत्तर आएन। यो अन्तिमपल्ट सोध्दैछु, कोही छ यो भिडमा मृतकको आफन्त? इन्सपेक्टरले फेरि प्रश्न दोहोऱ्याए। भिड फेरि एकदमै शून्य मौनतामा छायो। सायद कुनै सम्बन्ध मेरो थियो कि सञ्जीवनीसँग, नभए बारम्बार किन म वियोगमा हुन्छु? नेतिले सायद केही त सम्बन्ध दिएको हुनुपर्छ हामी बिच, चाहे त्यो मानवताकै मात्र किन नहोस्। म छु सर, एउटा अनुशासित विद्यार्थीले आफ्नो शिक्षकको प्रश्नमा उत्तर दिँदा हात उठाएजै गरी मैले मेरो हात उठाउँदै भने, अनि मात्रै छोरी सुनमाले मलाई देखिन् अनि आफूलाई ती आइमाईहरूबाट छुट्याएर गतिका साथ आएर मलाई जोडले समाएर रोइन्। म उनलाई भुलाउन सक्दैन थिएँ केही गरी पनि, कुनै हालतमा पनि। चिनेकोले डक्टर भन्दै काने खुसी गर्न थाले। इन्सपेक्टर भने मेरो उत्तरमा मन जिगाएर भने, मृतकको को तपाईँ? म फुच्चीको मामा। मैले सुम्निमाको कपालसम्म सुमाउँदै जवाब दिएँ। त्यसपछि मैले आफ्नो परिचय कार्ड दिएँ। इन्सपेक्टरले सबै कुरा जाँच गरे पश्चात भने, ठिक छ डक्टर, आफ्नो मान्छेलाई लैजानुहोस्। इन्सपेक्टरको यो भनाइसँगै भिड तितर बितर हुँदै गयो। जसरी भिड सकिँदै गइरहेको थियो, मेरो मनबाट सञ्जीवनीप्रतिको अनभिज्ञ कथा, खुलदुली र रोदन पनि समाप्ति हुँदै गइरहेको थियो। सञ्जीवनी मबाट सधैँका लागि टाढा जाँदै भए पनि मसँग उनको प्रतिबिम्ब सानी सञ्जीवनी अर्थात् सुम्निमा थिइन्। अब मेरो जीवनमा एउटा मात्र लक्ष्य अटल थियो, सुम्निमाको आउँदै गरेको भविष्यलाई सुखी र खुसी राख्ने, जसले सञ्जीवनीको मृत आत्मालाई शान्ति मिल्दथ्यो अनि उनको आत्माले स्वर्गमा बास पाउँदथ्यो।